मंगलम भगवान विष्णु मंगलम गरुणध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनोहरि। सम्पूर्णमा नारायण। आज श्री स्वस्तानी व्रत कथाको 10औं दिवसको पावन अवसरमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा श्रवण गरिरहनुहुने सम्पूर्णमा नमन गर्दै लोकल्यान सेवा प्रतिष्ठानद्वारा सञ्चालित श्री राम जानकी बालिका आश्रमकी बालिका वृन्दा लोकल्यानी 10औं अध्याय श्रवण गराउन गइरहेको छु। भक्तजन जनजीवहरूमा नवग्रह शान्त रहून्, सुख शान्ति समृद्धि प्राप्त होस् भन्ने कामना पनि गर्दछु। देश विदेशमा रही कथा सुन्नुहुने सम्पूर्णमा शेयर तथा कमेन्ट गरिदिनु हुन अनुरोध गर्दै आउनुहोस् कथाको प्रारम्भ गरौँ। कथा भनेर सुन्ने सबैले चन्दन अक्षता फूल लिएर हात जोड्नु। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति देवैस्तवे वेदे साङ्गपद क्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालंकृतकुण्डरा प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं मूकं करोति वाचालं पंगुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानंद माधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्नु थाल्नु, श्रोताले एकचित्त भएर कथा सुन्नु। अथ 10औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। राजगृहमा गएर दाहिने कुहुना पतन भयो। राजगृह पीठ राज गुहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे यस पुण्यभूमिमा वायु आएर अनेक तरहले मिठा सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। वायुहरूले संसारमा जति जीवात्मा छन् तिनको प्राणवायु हुन सकौँ भनी मागे ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कोहालपुरमा गई उदर पतन भयो। कोहालपुर पीठ महालक्ष्मी देवी नंदा योगिनी शमशानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप रहे यस पुण्य भूमिमा गरुण आएर नाना रत्न एवं फलफूल चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। गरुणले नागहरू मेरा आहार हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा गएर बायाँ कुहुनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप रहे त्यस पुण्यभूमिमा अप्सराहरू आएर नाचगान सहित तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई सदैव मोहित पार्न सकौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा गई दाहिने कुहुना पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुशा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताका अङ्गमा लागौ भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि ओमकार पूजामा गएपछि माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदया योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्धिभूमिमा कल्पवृक्ष आएर अनेक फलफूल चढाए पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कल्पवृक्षले जहिले जे चितायो सो फल पाउन सकुन् भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनिन्। फेरि उज्जैनमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जैनी पीठ महाकाली देवी ललतजिह्वा योगिनी र झङ्केश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा हिमालय पर्वत आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालयले देवता दैत्य मनुष्य सबैलाई मुक्ति दिन सकु भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खोचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूप रहे त्यस मोक्ष भूमिमा तुलसी कुश आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे।
ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चरित्र नगरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्धि भूमिमा योगिनीगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनीहरूले योग सिद्ध होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि छिरिकापुरमा गएर भुडी पतन भयो। छिरिकापुर पीठ युगधरा देवी कलङ्का योगिनी सहस्रेश नेत्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा मातृगण आएर तपस्या गरे। ईश्वरी प्रश्न भए वरदान ल्याऊ भनिन्। मातृकागणले गएर हामी स्थानका स्वामी हौ भनी मागे। ईश्वरी प्रसन्न भए तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम्पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटाराक्षी योगिनी मुसुखारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्षभूमिमा सुदर्शन चक्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। सुदर्शन चक्रले संहार करता हूँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उड्डयनमा पुगेपछि शिर पतन भयो। उड्डयन पीठ चित्रकला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा हनुमानले फल फूल चढाई नाची उपरी तपस्या गरे। ईश्वरी प्रसन्न भइन् वरदान माग भनिन्। हनुमानले रामचन्द्रको सेवक भएर लङ्का पोल्न सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ जङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा विश्वकर्मा आएर अनेक सुन्दर देवालयहरू बनाए तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। विश्वकर्माले मेरो कीर्ति सत्य तेत्रा द्वापर र कलि चारै युगमा स्थिति रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयाग वीर सुन्दरी देवी सिंहगढ जङ्घा योगिनी महिदेवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्षभूमिमा 10 अवतार आएर तपस्या गरे। ईश्वरी प्रसन्न भइन् वरदान ल्याऊ भनी 10 अवतारले सत्य त्रेता द्वापर कलि चारै युगमा दैत्य संहार गर्न सकु भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि मायापुरमा गएपछि पियो पतन भयो। मायापुर पीठ माया देवी चञ्चला योगिनी र तपस्वेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा 64 लिङ्ग आएर जप ध्यान आदि द्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। चतुर्खसी लिङ्गले हामी स्वयम्भू लिङ्ग भएर रहन पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि मल्लगिरीमा पुग्दा बायाँ कुम्पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कोकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस शुद्ध भूमिमा भूत प्रेत पिशाच आदि आएर नाचगान द्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। भूत प्रेत र पिशाचले सधैँ तिम्रो नगिचमा बस्न पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मलयागिरीमा पुग्दा आसान पतन भयो। मलयागिरी पीठ वज्रेश्वर देवी कोमला योगिनी जागेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्धि भूमिमा सत्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनी सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा पुगेपछि सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जिह्वापतेश्वरी महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्धि भूमिमा सप्तनाग आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नागहरूले हाम्रो शरीर अगम्य रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि सेनामा गएर मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्रा योगिनी कामेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा नवग्रह आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनी नवग्रहले लाभ हानिको अधिकार पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्रमा पुग्दा दाहिने तिग्रा पतन भयो। महेन्द्र पीठ इन्द्रादी देवी ऊर्ध्व मगनी योगिनी तारकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा लक्ष्मी आएर नाना रत्न र द्रव्यादि चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भने लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरून् भनिन् मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा सुतस्थान पतन भयो। हिरण्यपीठ नवरत्नेश्वर देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा सरस्वती आएर अनेक स्तुति र तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। सरस्वतीले समस्त जीवात्माको बोलीमा मेरो निवास होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि वानरपुरमा पुगेर बायाँ तिग्रा पतन भयो। वानरपीठ कामेश्वरी देवी
भेरुंडा योगिनी वेदांतेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमल आदि अनेक पुष्प र मिठो सुगन्ध फिजा तपस्या गरे। ईश्वरी प्रश्न भई वरदान माग भनिन्। फूलहरूले पूजा कालमा प्रशस्त हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गएर बाया करङ पतङ भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अडिमादि अष्ट सिद्धि आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। अष्ट सिद्धिले अमर हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उद्यानमा पुग्दा कण्डयाउलो पतन भयो। उद्यानपीठ त्रिपुर सुन्दरी देवी सुशङ्कोदरा योगिनी भैरवेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पूरे भूमिमा मेघ आएर मानसोपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। मेघले समस्त संसारलाई जलदान गरी उद्धार गर्न सकौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छाया छत्रमा पुगेर शेष रहेका सबै अङ्ग पतन भए। छाया छत्रपीठ छत्रेश्वरी देवी सुशुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अष्ट भैरव आएर नाना उपचारले पूजा एवं तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्ट भैरवले मातृका गणको अधिपति हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि, यसै किसिमले जुन जुन स्थानमा सती देवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ स्वयं भूलिङ्ग उत्पन्न हुँदै गयो। समस्त पीठको संख्या 7.5 करोड छ। त्यसमध्ये 50 पीठको मात्र दर्शन गरे पनि अवश्य मुक्ति प्राप्त हुन्छ। मनुष्य जन्म पाएर ती 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसले जन्म लिएको व्यर्थ हुन्छ भनी स्वयं ब्रह्माजीले आज्ञा गर्नु भएको छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथायां अङ्गपतन पीठोत्पत्ति वर्णनम नाम 10मोऽध्याय। कथा सुने सबै श्रोताहरूले नित्य कथा सुन्न थाल्नु भन्दा पहिले चन्दन अक्षता फूल लिएर हात जोड्नु र श्री स्वस्तानी माताको ध्यान गर्नु। उपनयन तु मंगल मोह सकल जगन मंगलालय श्रीमान दीनकर किरण निबोधित नवन दलिन निवेक्षण कृष्ण काले वसतु पर्जनम पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां सतां तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथाच्युतोद्धार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्राविता या वीरावर दंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकरा प्रभृति वीर देवे सदा वंदिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसीन्द्रियदुभाग बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्तानी देव्यार्पणमस्तु। यति भनिसकेर कथा सुन्ने जति समस्त श्रोताहरूले पुष्पाञ्जली चढाई दण्डवत गर्नु र आफ्नो मनको इच्छा वरदान माग्नु। माता को जय।